मंगसिर शहरमा हुने निर्वाचन नजिकिएसँगै नेताहरू मतदातासँग मत माग्न व्यस्त भएका छन्। प्रतिनिधि सभाका 2 र प्रदेश सभाका 4 क्षेत्र रहेको मकवानपुरमा चुनावी सरगर्मी बढेको छ। मकवानपुर क्षेत्र नम्बर 1 मा 2 स्वतन्त्र सहित 16 जना र क्षेत्र नम्बर 2 मा 1 स्वतन्त्र सहित 10 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जिल्लामा एक पटक पनि पराजित नभएका देखि पटक हार बेहोरेका नेता यस पटकको प्रतिस्पर्धामा छन्। यसपटक प्रतिनिधि सभातर्फ मकवानपुर 1 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यहाँ सत्ता गठबन्धनबाट कंग्रेस नेता महालक्ष्मी उपाध्याय डिना एमाले र राप्रपा नेपालका साझा उम्मेदवारका रूपमा कमल थापा र राप्रपाका दीपक बहादुर सिंहको उम्मेदवारी छ। मुख्य रूपमा उपाध्याय, थापा र सिंह बीच नै प्रतिस्पर्धा हुने देखिन्छ। सत्ता गठबन्धनको साथ मात्र नभएर राष्ट्रिय राजनीतिमा आफ्नो बलियो र प्रभावकारी भूमिकाका कारण आफूलाई जनताले जिताउनेमा उपाध्याय विश्वस्त हुनुहुन्छ। गठबन्धनलाई नेपाली जनताले आतुरताका साथ मत दिनेछन् भन्ने पनि मलाई विश्वास लागेको छ। राष्ट्रिय राजनीतिका चतुर खेलाडी मानिने कमल थापा यसपटक नेकपा एमालेको चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। यो अवस्थालाई कतिपयले असहज भने पनि उहाँ भने एमालेकै आग्रहमा आफूले एमालेसँग सहकार्य गरेर उम्मेद्वार बनेको बताउनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले मकवानपुरको स्थितिलाई पनि दृष्टिगत गर्दै तपाई कुनै पनि हालतमा चुनाव जितेर आउनुपर्छ, लड्दिनु हो अनि सजिलो हुन्छ भनेर उहाँले भन्नुभयो। लामो समय सहकार्य गरेका थापा र सिंह यसपटक आफै प्रतिस्पर्धामा हुनुले पनि यो क्षेत्रको निर्वाचनलाई थप रोचक बनाएको छ। सिंहले गत स्थानीय तह निर्वाचनमा हेटौँडाको मेयरमा 2544 मतले पराजित हुनु परेको थियो। नागरिकले खोजेको परिवर्तन राप्रपाले मात्र दिन सक्ने भएकाले आफू नै विजयी हुने उहाँको दाबी छ। पिपुलले चेन्ज खोजिरहेको एउटा योग्य, इमानदार, भ्रष्टाचार मुक्त नेसन चाहिराखेको छ। त्यसको विकल्प भनेको राप्रपा बाहेक अरू छैन। ठूला दलका उम्मेद्वार मात्र होइन, साना दलका र स्वतन्त्र उम्मेद्वारले पनि आफ्नो जितको दाबी गर्ने गरेका छन्। तर नागरिकले परिवर्तन खोजेको र त्यो परिवर्तनका लागि आफू निर्वाचित हुनुपर्ने उम्मेद्वारहरूको आफ्नै दाबीलाई मतदाताले कसरी लिने हुन् भन्ने चाहिँ मंगसिर 4 पछि मात्र थाहा हुनेछ।